Basics जस्तो लागे के किनभने घरमा हुँदाखेरि अथवा बाहिर सडकमा हिँडिरहँदाखेरि or when you are traveling or when you are going out with your friends हैन कुन बेला कसलाई के हुन्छ भन्ने कुरा थाहा छैन र त्यस्तो अवस्थामा एक्सिडेन्ट हुँदाखेरि लड्दाखेरि पर्दाखेरिको कुरामा चाहिँ त्यो भिक्टिमलाई कसरी रेस्पोन्ड गर्ने भन्ने कुरा चाहिँ सिकियो यो दुई दिनमा पर्सनल लेभलमा म आफै पनि त्यति कन्फिडेन्ट मान्छे होइन कोही कोही घाइते मान्छेलाई देखेर सहायता गर्न पर्यो भने म आफै नै घाइते हुन्छु होला आत्तिएर जान्छु होला तर यो दुई दिने कोर्सले पेसेन्ट मेरो कन्फिडेन्स लेभल बढेको छ र नेसनल कलेज जस्तो कलेजमा जहाँ चाहिँ हामी चाहिँ फ्रिक्वेन्टली फिल्ड ट्रिप्सहरू गइरहन्छौँ यो चाहिँ यसको लेभल अफ इम्पोर्टेन्स चाहिँ मलाई एकदमै नै हाई लाग्यो किनभने यु नेभर नो कुन बेला कस्तो सिचुएसनसित फेस गर्नुपर्छ भन्ने कुरा चाहिँ यु जस्ट नेभर नो र त्यस्तो बेलामा चाहिँ नि कसरी रेस्पोन्ड गर्ने भन्ने कस्तो इसेन्सियल कुराहरू छ जुन चाहिँ स्मल डिटेल्स कुनै ठुलो एकदमै डक्टरै हुन पर्दैन पनि रहेछ स्मल डिटेल्सलाई ध्यान दियो भने चाहिँ यु क्यान सेभ सम्बडिज लाइफ भन्ने कुरा चाहिँ सिकेँ मैले